सवारी साधन को धुआं का कारण वायु प्रदूषण बढ़्दो क्रम में रहेको छ। उपत्यकामा सञ्चालन हुने सवारी साधनबाट निस्कने धुवाको अवस्था अत्यन्तै दयनीय रहेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागले सवारी साधनबाट निस्केको धुवाले वायु प्रदूषण 70% प्रदूषित बनाएको बताउँछ। सवारी साधनले वातावरणमा बढी वायुमा असर गर्ने गरेका छन्। गत पौष 1 गतेपछि विभागको परीक्षणमा प्रदूषण जाँच पास हुन नसक्ने सवारी साधनहरूलाई वातावरण संरक्षण ऐन 2076 को दफा 41 को उपदफा 2 बमोजिम 1,00,000 रुपैयाँसम्म जरिवाना हुने र सवारीको मर्मत गरी तोकिएको मापदण्डको सीमासम्म मात्र प्रदूषण गर्ने बनाई जाँच पास गराएर मात्र सार्वजनिक स्थानमा सञ्चालनमा ल्याउन भनिएको छ। पहिलो चरणमा जाँच पास हुन नसके न्यूनतम 5,000 बाट जरिवाना तोकिएको छ। स्थिति हेरेर गर्छौँ, जस्तो गाडीको अवस्था चाहिँ एकदमै खराब छ, उसले मर्मत पनि गरिराखेको छैन, रेगुलर मर्मत, धेरै कुराहरू चाहिँ हामीले चाहिँ हेरेर चाहिँ जरिवाना गर्छौँ र अहिले सुरु फेजमा चाहिँ प्रति भेहिकल चाहिँ 5,000 को दरले जरिवाना गरिराखेका छौँ। सवारी साधनको प्रदूषण जाँचमा कडाई अभियान सञ्चालन गरेपछि अहिलेसम्म 516 वटा परीक्षण गराएका मध्ये 10 वटा सवारी धनी कारबाहीमा परेका छन्। प्रदूषण जाँचमा वातावरण विभाग, यातायात विभाग र ट्राफिक प्रहरी तीनै क्षेत्रको सहकार्य अघि बढेको छ। सबै किसिमका सवारी साधनहरू, सार्वजनिक मात्रै होइन, सबै किसिमका सवारी साधनहरू जसले चाहिँ धुवाँ फालेको हुन्छ त्यस्ता सवारी साधनहरूलाई चेक गरेर मापदण्डभन्दा बढी धुवाँ फाल्ने सवारी साधनहरूलाई कार्यवाहीको दायरामा ल्याइएको छ। युद्धमा काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा वायु प्रदूषणको अवस्था बिग्रेकोले यस्तो कदम चालिएको हो। वायु प्रदूषणका मुख्य कारकहरूमध्ये सवारी साधनबाट निस्कने धुवाँ र खुल्ला रूपमा फोहोर जलाउँदा निस्कने धुवाँ रहेका छन्। यसअघि जारी भएको हरियो वा अन्य स्टिकरको अवधि बाँकी रहेको अवस्थामा पनि छड्के जाँच हुँदा पास नहुने सवारीलाई कारवाही गरिने विभागले बताएको छ। क्यामेरामा राजेश रजकको साथमा सरिना तामाङ र निरु नगरकोटीको रिपोर्ट।